अहिले तपाईको बोर परा भन्दा अलि कोभिडले अलिकति असर गरेको छ अनि त्यही माथि नेपाल गभर्नमेन्टले के गरेछ भने अब यस्तो कोभिडको बेला छ अनि तपाईको मान्छे गाडीमा धेरै हाल्ने भनेको छ मान्छे गाडीमा धेरै हाल्दाखेरि तपाईको त्यहाँ कोभिडले असर गर्छै गर्दैन होइन मेन चाहिँ अब गभर्मेन्टले के भन्छ मान्छे धेरै हाल पुरानै भाडा चला भनेको छ ठिक छ पुरानै भाडा चलाए पनि त्यो त केही आपत्ति भएन तर मान्छे एउटा गाडीमा बढी 15 जना 16 जना हालेपछि त्यहाँ तपाईँको कुनै बिरामी कोभिडको मान्छे पऱ्यो भने के हुन्छ अब जोखिम यस्तो छ अब यो समयमा गभर्मेन्टले ख्याल गर्नुपर्ने हो जनताको तर जनतालाई चाहिँ गभर्मेन्टले हेरेन गभर्मेन्टले तपाईँको 15 जना हाल भनेको छ होइन भाडा चलेको लिउँ भनेको छ त्यो ठिक छ माने तर जस्तो अब म मैले चिनेको मान्छे भयो नि त्यहाँ बस्ला तर अर्को आयो भने बस्दैन नि त किनभने मान्दैन नि अनि त्यो भएपछि तपाईँको के भने गाडीलाई अब 7 महिनादेखि लकडाउन छ व्यवसाय सबै तपाईँको अहिले लसमा गइरहेछ ब्याङ्कको किस्ता तिर्नु परिरहेछ सबलाई गाह्रो भइरहेछ नि त गभर्मेन्टले यो चाहिँ हेर्नुपर्ने हो तर हेरिरहेछ माघ लन्चकै सेनिटाइजर लगाएको छौँ अब एउटा एकजना भनेको त्यही हो दुईजना बहिनी यही फेरि भाडा यो लिनु भने त्यो पुरानो भाडा लिनु भनेर भनेको छ भनेर अहिले भर्खर सुनिहाल्नु सुन्दैन खै हामी केही थाहा भएन खै अब पहिला त अब सुन्नु दिनु भयो भने चाहिँ 50 पैसा बढाएर दिनु भने हो होइन अब डबल डबल भइदिनु अब केही पुरानै भाडा हो पहिलाको सिस्टम जस्तो छ त्यस्तै हो सर अब दुईजनाको सिटमा दुईजनै हाल्ने चारजनाको सिटमा चारजनै अब दुईजनाको अब एकजनाको सिटमा एकजना भयो सँगै भयो नि अब परिवार पनि अब अरू मान्छे आए पनि सँगै परिवार भए पनि सँगै भयो नि अब अरू मान्छे अब सिङ्गल सिङ्गल आयो भने पनि सँगै पेसेन्जर बढी भएको बेलामा पनि तपाईँको गाडीले अब छिटो लाने जाने हुँदैन त्यही एउटा टाइम टेबल कति बजिरहेको छ त्यसमा अन्डोलन गरियो सर हाइकोको व्यवस्थापन त यो त राम्रो अहिले पेसेन्जर नहुँदा राम्रो छ पेसेन्जर खाँदियो भने उसै उसै त हुन्छ नि हाम्रो ठुला 2 मिटरको फेरि काम गर्ने हुन्छ अहिले लोकल बसमा आएको अब कुरा खाँदा खाँदा हरेछ अब त्यो किसिमको काठमाडौँको जिल्ला प्रशासनले त्यति राम्रो काम नगरेको हो कि मलाई अनुभव भइरहेको छ सर हाम्रो उच्च प्रशासकहरू के हेरेर बसिरहनु भएको छ पनि म बुडल जानु लागेको होइन अब त्यही सोसियल डिस्टेन्सहरूको मेन्टेन्स छैन होइन मुखमा मास्क लाग्छन् सर्वसाधारणले धेरै भिडभाडहरू छ सामाजिक दूरी कायम गरेको छैन त्यही हो गाडी भाडा त न्यूनतम ठिकै छ त्यस्तो महँगो छैन डर छ आइसोलेसन बस्नुपर्छ गएर क्वारेन्टाइन बसेर बल्ल अनि डर त एकदम डर छ सामाजिक दूरी कायम छैन मास्क छैन सोसियल डिस्टेन्स छैन त्यही हो